गोरखा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति को आयोजना में आज गोजमुहो मिरिक महकुमा कार्यालय में यहां का विद्यार्थी सहभागी कराई एवटा सभा गयो। सभा में विद्यार्थी भोग्न परिरहेको विविध विषय में व्यापक चर्चा गरेर विद्यार्थी मोर्चा मिरिक महकुमा समिति गठन को विषय में चर्चा गयो। बीमो केन्द्रीय अध्यक्ष देवेन्द्र लिंबू को अध्यक्षता ने बीमो मिरिक महकुमा सचिव प्रणित राय को संचालन में भएको सभा में बीमो केन्द्रीय अध्यक्ष देवेन्द्र लिंबू कोषा अध्यक्ष उमंग छेत्री नागरी धजे समष्टि अध्यक्ष अपतन थापा गोजमुमु मिरिक महकुमा सहसचिव सेवंग तामाङ लारेन्जन तामाङ मिरिक खरबु डुक्टिन समष्टि अध्यक्ष मुकुल घिमिरे सीओ गोपाल धारा उकाइटी समष्टि अध्यक्ष राजीव राय आदि पनि उपस्थित थिए। सभा में विद्यार्थी मोर्चा मिरिक कलेज युनिट गठन गरियो जसमा अध्यक्ष अविशाल तामाङ अनि सचिव प्रतिमा राईलाई चयन गरियो भने निखिलराज सुब्बा प्रतीक्षा छेत्री साक्षी थापा वाङडुक तामाङ अशोक तामाङ आदिलाई कार्यकारी सदस्यको रूपमा चयन गरिएको छ। सोही सभामा विद्यार्थी मोर्चा मिरिक महकुमा समिति पनि गठन भयो जसमा अध्यक्ष संगम प्रधान उपाध्यक्ष कुशल तामाङ सचिव प्रणित राईलाई चयन गरियो। सभामा बोल्दै विद्यार्थी मोर्चा मिरिक महकुमा अध्यक्ष संगम प्रधानले विद्यार्थीहरूको धेरै समस्या रहेको जसको समाधानको लागि संगठित हुन अति आवश्यक रहेको बताउँदै आजको विद्यार्थीहरू लडाई झगडामा विश्वास गर्दैनन्, हाम्रो समस्याको समाधान कलमद्वारा नै हुनेछ भने तिनले विद्यार्थीहरूले कुनै राजनीतिक दलको झन्डा समात्नु हुँदैन तर कसैको छत्रछायामा बस्न सक्छन्, यही कारण हामी गोजमुमो अध्यक्ष विमल गुरुङको छत्रछायामा बसेका हौ भनी बताएका छन्। तिनले मिरिक कलेजको जीर्ण अवस्थाबारे पनि विस्तृत जानकारी गराउँदै कलेजको संरक्षणमा हालसम्म कसैले चासो नदेखाएको कारण मिरिक कलेज भवन जीर्ण बनेको छ भने कलेज जाने सडक पनि मर्मती हुन सकेको छैन अनि फेन्सिङ पनि छैन भने तिनले मिरिक कलेज बनिएको जमिनको पर्जापट्टा समेत नरहेको जानकारी गराउँदै कलेजमा अन्य कतिपय विषयहरू पनि थप गर्नु अति आवश्यक रहेको छ भनी बताएका छन्। तिनले मिरिक कलेजमा विगत 3 वर्षदेखि विद्यार्थी युनियनको चुनावसम्म नभएको बताए। सभामा बोल्दै गोजमुमो मिरिक महकुमा सहसचिव सेवाङ तामाङले मिरिक कलेज भवन निर्माणमा गोजमुमो अध्यक्ष एवं तत्कालीन जिटिए प्रमुख विमल गुरुङको महत्त्वपूर्ण भूमिका रहेको जानकारी गराउँदै कलेज निर्माण भएपछि यहाँका विद्यार्थीहरूलाई पठन पाठनमा धेरै सुविधा भएको बताए। तिनले हाल कलेज जीर्ण बन्दै गएको जसको संरक्षण हुन अति आवश्यक रहेको पनि बताएका छन्। तिनले विद्यार्थीहरूलाई यहाँको शैक्षिक विकासमा पनि जोड दिए। आज गठन भएको बिमो कमिटीले शिक्षा अनि शिक्षालयको हितमा कार्य गर्ने प्रतिबद्धता प्रकट गरेको छ। सभामा विद्यार्थी मोर्चा केन्द्रीय अध्यक्ष देवेन्द्र लिम्बुले विद्यार्थी मोर्चा गठनको उद्देश्यबारे विस्तृत जानकारी गराउँदै विद्यार्थीहरूको भूमिकाबारे विस्तृत जानकारी गराएका छन्। नमस्कार, विशेष आज मिरिक यस पार्टी अफिसमा विद्यार्थी मोर्चाको कमिटी गठन गरियो र विद्यार्थी मोर्चा मिरिक सब डिभिजनलाई लिएर प्रेसिडेन्ट तपाईँको यहाँ हुनुहुन्छ, सेक्रेटरी प्रणित सुब्बा, भाइस प्रेसिडेन्ट कुशल तामाङ र भाइस सेक्रेटरी सञ्जय खात्री र अरू एक्जिक्युटिभहरू पनि बनाएको छ। त्यसरी नै मिरिक कलेजका युनिट पनि फर्म गरियो र युनिटको हामीले प्रेसिडेन्ट अविशाल तामाङ र जेनरल सेक्रेटरी प्रतिमा राईलाई बनायौँ र अरू एक्जिक्युटिभहरू यहाँ गरेको छौँ र विशेष आज यो कमिटी गठन गर्नु र युनिट खोल्नुको कारण के हो भन्दा चाहिँ एउटा कतिवटा कलेजमा धेरै असुविस्ताहरू भइरहेको छ, त्यसलाई एउटा राम्रो तरिकाले राम्रो ढाँचामा लिएर एउटा काम गर्नको निम्ति हामीले यस कमिटी गठन गरेको हो, युनिट गरेको हो र सब डिभिजन कमिटी एउटा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चालाई मिरिकलाई पनि एउटा बलियो बनाउनुको निम्ति एउटा कमिटी गरेको हो र आउने दिनहरूमा हामी धेरै विद्यार्थीको निम्ति अथवा एजुकेसनलाई लिएर धेरै काम कुरोहरू गर्ने एउटा हामी आज सरसल्लाह पनि भयो। एउटा विद्यार्थीको एउटा काम छ, एउटा विद्यार्थीको काम चाहिँ के हो भन्दा सोसाइटीलाई पनि अपग्रेड गर्ने काम हो।
र विद्यार्थीहरुको आजको दिनमा तपाईको राजनीतिकमा जुन चाहिँ एउटा इन्ट्रेस्ट छ त्यो किन हराउँदै जाँदैछ किनभने एउटा जुन चाहिँ विगतका पार्टीहरुले छ उनीहरुले एउटा राम्रो काम गरेको छैन योग्य विद्यार्थीहरुलाई एउटा राम्रो ट्रीट गरेको छैन यही कारण उनीहरुमा कि जुन चाहिँ एउटा ऊर्जा थियो त्यो ऊर्जा चाहिँ घटेर गएको छ गोर्खा जनमुक्ति मोर्चाले चाहिँ त्यो ऊर्जाहरु फेरि ल्याउने छ अगाडि र ती एउटा योग्य भएको विद्यार्थीहरुलाई चाहिँ एउटा प्लेटफर्म पनि क्रिएट गरेर राम्रो तरिकाले उहाँहरूसित मिलेर काम गर्ने अथवा उहाँहरूको सोचलाई विद्यार्थीले बोकेर एउटा काम गर्ने बद्ध रहेको छौँ महकुमा समिति है साथै दार्जिलिङ केन्द्रीय समिति र विद्यार्थी मोर्चा मिरिक महकुमा समितिको तत्त्वधानमा आज एउटा जरुरी सभा डाकिएको थियो मिरिक क्षेत्रका सम्पूर्ण विद्यार्थीहरूलाई लिएर है यसको मुख्य उद्देश्य र मुख्य कारणहरू चाहिँ के छ भन्दाखेरि हामी विद्यार्थीहरू चाहिँ फर्स्ट काम चाहिँ हाम्रो विद्यार्थीहरूको हित गर्नु है शिक्षाको क्षेत्रमा काम गर्नु र सामाजिक कामहरू गर्नु हामी विद्यार्थी यसरी है विद्यार्थीमा विद्यार्थी र अध्यक्षमा विमल छत्र छ हामी बसेर हामी काम गर्नुको काम के छ भन्दाखेरि हामी विद्यार्थीले स्वतन्त्र रूपमा बाहिरी रूपमा हामी काम सक्दैनौँ र त्यसै कुरोमा चाहिँ हामीलाई कुनै न कुनै पार्टी र पोलिटिक्सको कुनै पनि नेतृत्वको हामीलाई जरुरत पर्न जान्छ र हामीले विद्यार्थीहरूले धेरै सोचेर है त्यही प्रकारले आज हामीले अध्यक्ष श्रीमान विमल गुरुङको पार्टीको छत्र छ यहाँ बसेर आज हामीले यसरी विद्यार्थी मोर्चा गठन गऱ्यौँ हामीसँग मिरिक क्षेत्रबाट लगभग तपाईँको 300 जस्तो विद्यार्थीहरू हामीसँग सम्पर्कमा छन् र आज भन्दाखेरि लगभग 1 महिना अगाडि हामी लगभग 200 विद्यार्थीहरू अध्यक्ष श्रीमान विमल गुरुङलाई पनि हामी भेटिसकेको छौँ मेन कारण के हो भन्दाखेरि चाहिँ मिरिकमा धेरैवटा विद्यालयहरू छ धेरैवटा शैक्षिक संस्थाहरू छ एउटा गभर्मेन्ट नन गभर्मेन्टहरू पनि छ तर मेन केन्द्रबिन्दु चाहिँ मिरिक महाविद्यालय मिरिक कलेजको विषय छ किन भन्दाखेरि मिरिकको सबैभन्दा ठुलो शैक्षिक संस्थाहरूमध्ये चाहिँ मिरिक महाविद्यालय चाहिँ एउटा सर्वप्रथम सबैभन्दा ठुलो शैक्षिक संस्था हो मिरिक महाविद्यालयमा मिरिक कलेजमा मिरिक क्षेत्र मात्रै नभएर लगभग दार्जिलिङ अनि खरसाङको पनि अधिकांश क्षेत्रहरूको विद्यार्थीहरू यसरी आएर अध्ययन गर्ने गर्छन् तर आज मिरिक कलेजको कतिवटा व्यवस्थाहरू एकदमै जीर्ण भएर गएको छ जन शिक्षकहरूलाई हामी कुनै प्रकारको उयो गर्दिनँ शिक्षकहरू राम्रो छ राम्रो पढाइ राम्रो छ तर जुन प्रकारको राजनीतिक कुरोले होस् या कलेजको कतिवटा प्रशासनिक व्यवस्थाले होस् तर अहिले मिरिक कलेज एकदम अल्पिएर भएको छ कतिवटा कुरो जीर्ण अवस्था भएको छ यो तपाईँहरूले उदाहरण जल्दो बल्दो उदाहरण आज गएर तपाईँले हेर्नु सक्नुहुन्छ र आज हामी यसरी राजनीतिमा आएर यसरी हामी अध्यक्ष श्रीमान विमल गुरुङलाई यसरी हामीले समर्थन गर्नु हामीले यसरी विद्यार्थी मोर्चामा सामेल हुनुको मुख्य कारण के छ भन्दाखेरि हामीसँग एउटा रिजन छ नि त रिजन छ अरू कुनै पनि पार्टी छ अरू पनि राजनीतिक दलहरू छ तिनीहरूसँग हामी किन तिनीहरूसँग एउटा आबद्ध नभएको त्यसको पनि एउटा कारण छ तपाईँले प्रश्न गर्न सक्नुहुन्छ मिरिकमा अहिलेसम्म मिरिक कलेजमा 17 हुँदा या कुनै पनि उसमा 17 हुँदा मिरिक कलेजमा अरू किसिमको पर्व पनि भएको छैन मिरिकको व्यवस्था एकदमै जीर्ण भएको छ एकदमै जीर्ण त्यो कुरोमा हामी एकदम भिजन लिएर हामी स्टुडेन्टहरू काम गर्नेछौँ र यसमा हामी सम्पूर्ण विद्यार्थी एक छौँ हामी विद्यार्थीहरू झन्डा बोकेर अघि बढ्ने छैनौँ हाम्रो आफ्नै झन्डा छ हाम्रो आफ्नै लोगो छ विद्यार्थीहरूको आफ्नै भिजन छ र यही प्रकारले हामी समाज अनि मिरिकको शैक्षिक संस्थाहरूको निम्ति हामी काम गर्नेछौँ भन्दै यहाँहरू समक्ष हामी